नुवाकोटबाट हो म हजुर मेरो नाम समीर रिमाल नुवाकोटबाटै हो हाम्रो एउटै गाउँ हामी दुईजनाले चाहिँ अब पहिला सुरुमा चाहिँ हामीले दाजुभाइ छुट्टैको भाव हुन नाताले एउटै मेन पावरमा हालौँ एक ठाउँमा जाउँ भनेर हामी दुईजनाले एउटै यही अहिले जाने मेन पावरमै हामीले चाहिँ पासपोर्ट दिएको हो पहिला कुखुरा फार्मको लागि काम गर्न जाने भनेर हामी दुईजनाले हालेको हो कुखुरा फार्मको लागि हामीले तिन चार महिना कति वेट गऱ्यौँ त्यति बेलासम्म पनि भिजा केही भिजा आएन होइन त्यस्तो केही पनि रेस्पोन्स भएन अनि त्यस पछाडि उनीहरूले चाहिँ अप्सनको रूपमा चाहिँ भिजिट भिसामा गएर उहाँ गएर चाहिँ कारवासको काम छ 1350 स्यालेरी दिन्छ 9 घन्टाको 1350 स्यालेरी दिन्छ अनि काम पनि एकदम छिटो हुन्छ तर लागत चाहिँ अलिकति धेरै लाग्छ भन्ने कुरा गरे अनि सल्लाह गर्दाखेरि अब हामीलाई त्यो बस्दा बस्दा त्यो भइसकेको थियो होइन अनि त्यसपछि हामी पनि हुन्छ दाजुभाइ नै हुन्छ भन्नेमा लाग्यौँ अनि 2,15,000 रुपियाँ लागत लाग्छ भनेर भन्ने कुरा गऱ्यो अनि भनेको लगभग 2-3 दिनभित्रमै हाम्रो काम चाहिँ भयो हाम्रो भिसा निस्क्यो अनि भिसा निस्केपछि उनीहरूले टिकट बनाइदिएर हामीले पेमेन्ट गऱ्यौँ 2,15,000 पेमेन्ट गऱ्यौँ अनि भिसा निस्केपछि अनि हामी यहाँबाट गयौँ अब प्रति व्यक्ति 2,15,000 हामी 5 जना थियौँ जानीमा चाहिँ तर सेम दुबई नै सेम हो सबै एउटै उ नै हो कोही मान्छे त्यतिखेरै फर्के कोही अब 2-3 महिनापछि होइन त्यहाँ दुबईको लकडाउनको हालत होइन कोरोनाको बेलामा त्यो कस्तो छ त त्यो अब त्यहीँ जो खेप्ने मान्छेहरू हुन्छन् उनीहरूलाई मात्रै थाहा हुन्छ है अब यहाँ बसेर त्यो गर्नु त मिल्न सकिँदैन अनि त्यसपछि हामी त्यहाँबाट गयौँ अनि उसले मेन पावरको मान्छेले चाहिँ मेन पावरमा हामीलाई 1,000 रुपियाँ डलर दियो अनि त्यसपछि त्यो डलर चाहिँ उहाँ हर्क लिम्बू भन्ने त्यो इसिएस मेन पावरको ओनर हुनुहुन्छ उहाँ चाहिँ उहाँ रिसिभ गर्न आउनुहुन्छ अनि त्यसपछि यो $1,000 उहाँलाई दिनु अनि उहाँले चाहिँ अनि यो यहीँबाट काम फिक्सै गरेर गएको कारवास भनेर अनि उहाँले चाहिँ त्यो कारवासको काममा चाहिँ लगाइदिनुहुन्छ भनेर भन्नुभयो अनि यहाँबाट हामी गयौँ 5-6 जना अब 5 जना साथीहरूको फरक फरक थियो काम चाहिँ तर हामी 2 जनाको चाहिँ एउटै थियो अनि उहाँ गएपछि अनि दुबई जानुभयो तपाईँहरू दुबई गइयो यहाँ 5 जनै गइयो अनि त्यस उहाँ एयरपोर्टबाट आउट भएपछि अनि 1-2 घन्टामा आउनुभयो हर्कलिम्बू भन्ने मेन पावरको ओनर उहाँ आउनुभयो अनि उहाँ आएर हामीलाई रिसिभ गरेर लैजानुभयो अनि त्यो अपार्टमेन्टमा लगेर राख्नुभयो होइन राखेपछि अनि त्यो दिन हामी त्यत्तिकै बस्यौँ बेलुका पुगेका थियौँ अनि बिहान आएर अनि हामीसँग जो जोसँग त्यो $1,000 थियो त्यो सबै $1,000 चाहिँ अब तिमीहरूले यसरी दिनुपर्छ अब यहाँ काम 1-2-3 दिनमा हुन्छ तिमीहरूको काम भनेर भनेपछि अब त्यहाँ हाम्रो कोही थिएन होइन चिनिया जाने मान्छे कोही थिएन अनि त्यसपछि त हामीले त एजेन्टकै भरमा गएको हो अब एजेन्टलाई त सबै कुरो 100% विश्वास गर्नुपऱ्यो अनि हामीले सबैले $1,000 हामीले दियौँ हर्कलिम्बूलाई $1,000 दियौँ 5-6 जनाले 4 जनाले दिए 1 जनाले चाहिँ दिएन ऊ फर्क्यो हर्कलिम्बूसँगै नेपालको फर्क्यो तर उसँग नि अब लिया छ भन्ने कुरा छ तर उनीहरूको एक्ज्याक्टली हामीलाई थाहा छैन तर हामी 2 जनाको प्रब्लम चाहिँ अब त्यही हो अब त्यो काम के अरे डलर लिएपछि अब 2-3 दिनमा काम हुन्छ भन्ने अनि फेरि अनि अर्को 2-3 दिनपछि फेरि 2-3 दिनमा काम हुन्छ भन्ने गर्दाखेरि अब चाहिँ 7-8 दिन त्यत्तिकै सकिहाल्यो अनि त्यसपछि एउटा लकडाउन सुरु भयो अनि लकडाउन सुरु भएपछि अब कति अब त्यो बिचमा हुन्छ नि होइन अब त्यो अपार्टमेन्टको मान्छेहरूले पनि त एभ्रिडेको रेन्ट लिनुहुँदो रहेछ अब त्यस बिचमा चाहिँ रेन्ट नतिर्दाखेरि हामी अब रुमबाट राति 11 बजे रातितिर नि सुत्यौँ निकालेर अब पार्कमा गएर नि सुत्यो है ए अपार्टमेन्टबाट राति मध्यराति निकाल्यो 12-1 बजे निकाल्यो अनि त्यति बेला हर्क गुरुङ सम्पर्कमा थिएनन् हर्क लिम्बू लिम्बू म्यासेज गर्थ्यो तर केही गर्नु भएन क्या त्यो दाइले पनि अनि 5 महिना बस्यौँ हामी 5 महिना बस्दाखेरि सबै उनीहरूले हामीले खानासाना रुनसुन सबै हाम्रो पैसाले गरे हो आउँदा पनि हाम्रै आफ्नै पैसाले टिकट काटेर आयो उनीहरूले केही पनि गरेन 5 महिनासम्म अनि काम लगाइदिन्छु मात्रै भन्ने 5 महिना भइसक्यो काम लगाइदिन्छु पर्ख मात्रै भन्ने 5 महिनासम्म हाम्रो भिजा नि सकिसकेको थियो अनि आफैले पैसा काटे के अरे आफैले पैसा यताबाट मगाएर टिकट काटेर अनि फर्क्यो भिजिट भिसामा जानुभयो तपाईँहरू दुबई भिजिट गर्नुभयो कि गर्नु भएन दुबई भिजिट के गरिएन जानुभयो अपार्टमेन्टमा बस्नुभयो एउटा काम लगाइदिएको थियो नलगाइदियो भन्ने नि हुँदैन होइन एउटा काम लगाइदिएको थियो तर भने काम भएन 600 स्यालेरीमा 13 घन्टा काम गर्नुपर्ने यस्तै पार्किङमा बाहिर कारवासमा गर्नु पर्थ्यो हामीले गऱ्यौँ 2-3 दिन त त्यो गर्मीले हामीले गर्नै सकेन हामी रियाटो लगाएर त्यो ढल्ली त्यस्तो त्यस्तो भयो अनि हामीले गर्न छोड्दैन काम छोडेर अनि पछि घरबाट पैसा मगाएर अनि नेपाल आएर
त्यसपछि के के भयो सुनाउनुस् त नेपाल आयौँ हामी अनि आएपछि अनि हामी दाजुभाइ नै मेन पावरमा गयौँ सिएस मेन पावरमा गयौँ मेन पावर जाँदाखेरि हामीले राम्रै हिसाबले पहिला सल्लाह मागौँ होइन पछि केसम्म सम्भावना हुन्छ भन्ने कुरातिर गयौँ अनि पूर्ण सर भन्ने हुनुहुन्छ त्यहाँ उहाँ सरले चाहिँ हामीलाई कन्ट्याक्ट डाइरेक्ट गराउनु भएन हर्क लिम्बूसित अनि हर्क लिम्बूले भन्ने अनि त्यसपछि उसको थ्रोबाट अनि हामीलाई म्यासेज गर्ने गर्नुभयो अनि उहाँको लास्ट फाइनल म्यासेज चाहिँ के आयो भने अर्को देश जान्छौ भने तिमीहरू हामी त्यो वातावरण मिलाउँछौँ अनि पैसा चाहिँ फिर्ता हुँदैन भनेर भन्नुभयो अनि हामी त्यसपछि केही पनि नबोलिकन फर्केर आयौँ तिन महिनाको त्यो त्यहीँको सरकारले त्यो जिपमा आउनेहरूलाई चाहिँ त्यहाँ टाइम दिएको थियो क्या यतिसम्म कोरोनाकै बेला पठायो कोरोना बेला भन्दा नि कोरोना हप हप हल्ला बल्ल हल्ला हल्ला सुनेको थियो मार्चको 3 तारिक होला 2 तारिक होला सायद हामी मर्यो मार्चको 2 तारिक हजुर अलिअलि हल्ला मात्र थियो कोरोनाको उनीहरूले अब 100% ग्यारेन्टीका साथ हामी काम लगाइदिन्छौँ यही काम हो यसमा भिजा आउन चाहिँ ढिला हुन्छ भिजिटमा भयो भने अब चाँडै निकाल्न सकिन्छ काम यही हो भनेर भने भएर अनि नेपाल फर्किसके पछाडि मेन पावरमा जाँदा मेन पावरका सञ्चालकले के भने त्यही हो सञ्चालक हामीले भनेको हाम्रो अब टिकट सिकटको पैसा त्यो तपाईँहरूको लागेको लागेको काटेर हामीलाई बाँकी पैसा फिर्ता दिनु भन्दाखेरि विदेश जाने भए चाहिँ पठाउँछु पैसा चाहिँ फिर्ता हुँदैन भनेर भन्नुभयो डाइरेक्ट त्यही भन्नुभयो अनि हामी त्यहाँबाट फर्केर अनि जब तपाईँहरू दुबईमा अलपत्र पर्नुभयो त्यति बेला दुबईबाटै मेन पावर सञ्चालकसँग सम्पर्क गर्नुभयो कि गर्नु भएन गरेको सम्पर्क भएर यहाँ पनि मेन पावरबाटै पठाऊ उहाँ हामीलाई रिसिभ गर्न नि त्यही ओनरले नै आउनु भएको थियो उहाँ चाहिँ आउनु भएको थियो अनि फर्कने बेलामा उहाँहरूलाई भन्नु हो भनेको थियौँ हामीले फर्कने बेला म्यासेज त कति गरेँ तर हामीले रेस्पोन्स भएन गरौँ काम खोजिदिन्छु मात्रै भन्ने क्या 5 महिना भइसक्यो काम खोजिदिन्छु मात्रै भन्ने अनि त्यहाँ खाना बस्न पनि न उनीहरूले नहेरेपछि त हामीले अब 3-4 दिन त एउटा कोठा 2 दिन तिन दिनसम्म त एउटा रुममा के अरे थुनेर पानी के अरे खानासाना पनि खान नभइकन बस्यौँ क्या हामी बाहिर कति पानी पनि नखाइकन पानी टोइलेटको पानी खाँदै बस्यो 3 दिनसम्म उनीहरूले बाहिरबाट मेन गेटको ताल चलाइदिने अनि भित्र हामीलाई रुममा थुनेर छोडिदिएको थियो 2 जनालाई त्यहाँ काम गर्ने कामदारहरू अरू पनि बस्थे अनि हामी त त्यो काम गर्ने व्यक्ति मध्येमा परेनौँ अनि जो काम गर्नेहरू हुन्छ उनीहरूसँग मात्रै चाबी हुन्छ हामी त त्यहाँ गएर 2 दिन गएर राख्यो उनीहरूले बसेर राख्यो हामीलाई थाहा भएन अनि त्यसमा त हामी त हामीसँग त चाबी हुँदैन चाबी नभएपछि त हामी निस्किन पाइएन निस्किन नपाएपछि त अब खानालाई त होइन अब आफूसँग छ भने खायो पाउरोटी थियो हामीसित 3 दिनसम्म त्यही पाउरोटी खाएर बस्यौँ अनि त्यही बाथरुमको पानी अब त्यो कहिले 12-1 बजे रुमबाट निकालिदिने कहिले पार्किङमा सुत्नु पर्ने त्यस्तो त्यो दाइले हामीलाई 5 महिनासम्म के अरे राखेको रेन्ट र खानासाना खुवा भए पनि हामी केही भन्थेनौँ क्या हजुर तर त्यो रेन्ट पनि नदिने रेन्ट पनि हामीले नेपालबाट त्यहाँ गएर आउँदाखेरि 5 लाख रुपियाँ खर्च भएको थियो सब ऋणको पैसा मेन पावरलाई बुझाएको 2,10,000 भन्नुभयो होइन 15,000 2,15,000 त्योभन्दा बाहेक कति पैसा खर्च भयो तपाईँहरूको त्योभन्दा बाहेक 5 लाख खर्च भयो टोटल 5 लाख खर्च भयो नेपाल आउँदासम्म 2,85,000 एक्स्ट्रा खर्च भयो तपाईँहरू 2,25,000 टिकटकै थियो त्यति 2,50,000 जानुभयो उल्टा 2,85,000 अब 2,85,000 अब एक्स्ट्रा अब यहाँ 2,15,000 होइन हजुर कसरी हुन्छ अब त्यो है अब के भन्ने के हो त तपाईँहरू मेन पावरबाट ठगिनु भएको हो डाइरेक्टली भन्दाखेरि अब ठगिएकै हो अब किनभने ओनरै छन् उहाँ होइन यहाँबाट पठाउने पनि मेन पावरै हो उहाँ रिसिभ तपाईँहरूलाई ठग्ने मेन पावरको नाम र सञ्चालकको नाम के हो भन्नुहोस् त इसिएस मेन पावर हो त्यो मेन पावरको नाम चाहिँ हजुर कहाँ छ यो मेन पावर पञ्चकन्या मन्दिर भन्नु अलि अगाडि पञ्चकन्या मन्दिर भनेको एयरपोर्ट आसपासमा छ सिनामङ्गलमा हजुर सञ्चालकको हो नाम थाहा छ हर्क लिम्बू नै हो यसको ओनर त्यो ओनर हर्क लिम्बू नै म उसको ओनरै हो हामीलाई रिसिभ गर्दा यही भन्नुहुन्थ्यो उहाँ त्यही भन्नुहुन्थ्यो ए अब तपाईँहरू ठगिएको महसुस गरिसके पछाडि यति बेला अभियन्ता द्वय हेमराज थापा र सङ्ग्रोला ज्वाला सङ्ग्रोला बहिनीसँग
तपाईहरु भेट्दै हुनुहुन्छ हैन अपेक्षा के छ अब के गर्ने कसरी अगाडि बढ्ने तपाईहरु सोच्नु भएको छ भन्नुस् त अपेक्षा त अब हामीले देखिरा हो सामाजिक सञ्जाल फेसबुक तिर दिदीको कामहरु हैन हजुर मैले त्यही भएर पनि दिदीलाई दिदीको पोस्टमा कमेन्ट गरेर अनि पछि दिदीले फिडब्याक गर्नु भएर दिदीले गरे कामहरु देखेर अब हामीलाई पनि अब हुन्छ कि त्यहाँ अब निस्किन्छ कि निकाल्दिन सक्नुहुन्छ कि अलिअलि अब पैसा भनेर त्यो सब ऋणको पैसा हो हामीसँग अब काम पनि छैन अहिले सबै रोजगार यही हो हजुर अब काम पनि छैन पैसा पनि छैन ब्याङ्कमा राखेको छ त्यो जग्गाको लाल पूजाहरू त्यो तिर्न पनि तिर्न पाएन त्यही भएर अब दिदीले केही हेल्प गर्नुहुन्छ कि भनेर गरे हो गर्न चाहिँ मैले म्यासेज पठाएको छु दिदीलाई हजुर दिदीले रेस्पोन्स गर्नुभयो अब तपाईँहरू जस्ता युवाहरू पाँचजना भन्नुभयो नि तपाईँहरूले पाँचजनामा उनीहरू तिनजनालाई अब अर्को देश पठाउँछु भनेर भने अरे ए तिनजना चाहिँ कन्भिन्स हुनुभयो हामी चाहिँ अब अर्को देश चाहिँ नजाने अब हामीलाई चाहिँ हाम्रो लागत हाम्रो पैसा फिर्ता चाहियो तपाईँहरूको पैसा कति फिर्ता दिने मेन पावरले 5 लाख दिने कि 2,15,000 दिने अरूको त कुरा भयो तपाईँको माग कति हाम्रो पर्सनल्ली अब त्यो के पर्सनल्ली खर्च भयो 2,15,000 अब त्यहाँ कहाँ के खर्च भयो हामीलाई 2,15,000 टिकट काटेर पैसा कटाएर होइन टिकट पनि काट्यो उनीहरूको काम हो टिकटको पैसा नि काट्योस् भिजाको पैसा नि काट्योस् हामीलाई बाँकी रह्यो पैसा चाहिँ दियोस् क्या हजुर त्यही भन्ने हाम्रो टिकटको कति त्यही 25-30,000 थियो होला त्यो बेलामा टिकटको भिजाको अब कति लाग्छ र 2,15,000 लिएछ एकजना बराबर हामीलाई अब बाँकी पैसा चाहिँ उनीहरूको खर्च कटाएर बाँकी पैसा दियो भने चाहिँ राम्रो हुन्थ्यो तपाईँहरू जस्ता युवाहरू नौजवान युवाहरू जो देशको लागि महत्त्वपूर्ण योगदान दिनुहुन्छ तपाईँहरू केही श्रम र मेहनतबाट देश बन्छ परिवर्तन हुन्छ भनिन्छ विदेश जान खोज्नुभयो नेपालमा रोजगारी नपाए पछाडि त्यो क्रममा ठगिनुभयो ठगिसके पछाडि हामी ठग्यौँ भनेर वैदेशिक रोजगार विभागमा कहीँ कतै उजुरी दिनुभएको छ निवेदन दिनुभएको छ छैन मैले वैदेशिक विभाग सिभागमा त्यस्तोमा उजुरी देखाएन सिधै दिदीलाई भने अब अरू अब त्यो प्रक्रिया सुरु हुन्छ होइन तपाईँहरूलाई सबै कुरा थाहा पनि छैन थाहा छ त थाहा छैन नि कहाँ कहाँ जाने के गर्ने भन्ने थाहा छैन त्यो थाहा नभएको कारणले गर्दा अभियन्ताहरूको सहयोग माग्नुभयो होइन ल अब हामी उहाँहरूसँगै तपाईँहरूलाई ठग्ने मेन पावर कम्पनीमा जान्छौँ होइन त्यहाँ सिधा कुरा हुन्छ त्यस पछाडि वैदेशिक रोजगार विभागमा पनि उहाँहरूसँगै एउटा निवेदन दर्ता गर्न त्यहाँ पनि जान्छौँ पऱ्यो भने प्रहरी कार्यालयमा पनि जान्छौँ होइन अपेक्षा के छ भन्नुहोस् ल अपेक्षा हामीलाई त्यही हाम्रो डुबेको पैसा उठोस् त्यही अपेक्षा डुबेको पैसा उठ्नु पऱ्यो र आगामी दिनमा तपाईँहरू जस्ता युवाहरूलाई ठग्ने धन्दा पनि बन्द हुनु पऱ्यो तपाईँहरू ठगिएको अन्तिम व्यक्ति हुनु पऱ्यो हामी त यो हामीले त यो भने भएर यस्ता मान्छे कति छन् धेरै छन् है ठगिएका युवाहरू तपाईँहरूले धेरै भेट्नुभयो कहाँ कहाँ कस्तो कस्तो भेट्नुभयो अलिकति सेयर गर्नु न सुनाउनुहोस् त अनुभव सबै त्यहाँ अब त्यही भिजिटमा गएर काम नपाएर कोही पार्किङमा सुतेर बसिरहन् त्यहाँ खान नपाएर सबै बिजोग है भन्न पनि नसकिने अवस्था छ त्यो अनुभूति गरेर आउनुभयो तपाईँहरूले अपार्टमेन्टमा एजेन्टले पैसा तिर्दै भने त हाम्रो राख्छ तिर्दैन भने त राख्दैन तपाईँहरूले जुन $1,000 दिनुभएको थियो हर्क लिम्बूलाई त्यो हर्क लिम्बूले त्यो अपार्टमेन्टको पैसा तिर्यो त्यो $1,000 तिन चार दिनको त्यहाँको 100 रुपियाँ जति तिर 100 दिराम जति तिर्यो होला ए बाँकी अरू पैसा खाएर हर्क लिम्बू पनि फरार भए त्यहाँबाट नेपाल फरार भएको छैन तर हामीलाई सिधा कन्ट्याक्टमा चाहिँ रहेको होइन तर झुलाइरहने मात्रै क्या सहयोग केही पनि नगर्ने हुन्छ हुन्छ भन्ने लगाउँछु भन्ने त्यही गर्ने मैले भनेको पनि म मिडियामा जान्छु यता जान्छु जे गर्न सक्छौ गर तिमीलाई तिमीहरूको पैसा फिर्ता हुँदैन अब के अरे बाहिर जाने भए चाहिँ पठाउँछु भनेर भने ए हर्क लिम्बूले जे गर्न सक्छौ गर तिम्रो पैसा फिर्ता हुन भने है त्यसै भने म्यासेजमा त्यस्तो त्यस्तो भने अब फेरि विदेश जानलाई पैसा चाहियो होइन हामीसँग पैसा छैन अहिले अब त्यो पैसा पहिलाको जस्तै भयो नि त मजा भएन नि त होइन उनीहरूले पठाइदिन्छु भनेर भन्न त तर फेरि अब अहिले हामीलाई त यहाँ अहिले विश्वासै भएन नि अब त एकचोटि उहाँहरूलाई भिजिट भिसामा काम दिन्छौँ भनेपछि अब त धोका भयो नि त म्यान पावरको नाममा के भयो भने तपाईँको सिधा सिधा ठगी भयो कि युवालाई झुलाउने राम्रो काम दिन्छु भन्ने चाहिने भन्दा बढी सरकारले फेरि टिकट बनाएको छ आएर पनि हामी जान सक्दैनौँ क्या किनकि हामीसँग पैसा छैन हामीले त्यो ऋण निकाले पैसा जति सबै ब्याज पनि तिर होइन त्यो पैसा तिर्यो भने ब्याज तिर्दिएर त अलिकति ढुक्क आनन्दले बस्न पाइन्छ कि भनेर हो पैसा छैन कतै जाने तिनीहरूले पनि अझ पैसा थप्न भनिहाल्छ जानु भयो
पैसा छँदै छैन अब जुलाई आज नि उनीहरुको छोरा हिसाबले पठाउने भइसक्यो जन अब जानलाई पहिला जस्तो सजिलो त हुँदैन तपाईले पाउँदाखेरि हाम्रो पैसा चाहिँ नहाल्छ त्यो त सरसर्ती बाहिरबाट हेर्दा पनि थाहा हुन्छ नि त टिकटलाई कति पर्छ अब 3 महिनाको भिसालाई कति पर्छ त्यो भन्छ त उनीहरुको खर्च भए पैसा उनीहरुले काट्नु बाँकी रह्यो पैसा हामीलाई दिउन त्यही हो हामीले चाहेकै त्यति भन्छ हजुर अलि अलिकति ज्वाला बहिनी उहाँहरुको कुरा सुन्नु भो हैन कुरा सुन्दा कस्तो फिलिङ्स भयो के लाग्यो यहाँलाई अब कस्तो भने यो सबैभन्दा मुख्य कुरा त देशमा सिस्टम छैन हामीले अब यो मेन पावरले लुट्यो म लुटे भनेर भनिराछन् यो सम्पूर्ण यो कस्तो स्थिति हेर्दाखेरि चाहिँ देशको राजनीतिक स्थिरता नभएर यो नेताहरूले चाहिँ देशलाई चाहिँ एकदमै विखण्डनको बाटोमा लग्नु भयो र देशभित्र भएका चाहिँ माथि टाउकोदेखि तल खुट्टैसम्म चाहिँ भ्रष्ट भयो क्या यहाँ एउटा तानासा भइदिएको भए यहाँ गाउँ गाउँमा यस्ता छोटेहरू यस्ता दलालहरू यस्ता ठुटेहरू निस्किने थिएनन् प्रधानमन्त्रीले भ्रष्टाचार गर्ने परराष्ट्र मन्त्रीले भ्रष्टाचार गर्ने गृहमन्त्रीले भ्रष्टाचार गर्ने त्यही सिको सिक्दै सिक्दै त्यही संस्कारमा हुर्किएर आज जति पनि विद्यालयका सञ्चालक भए अस्पतालका सञ्चालक भए मेन पावरका दलालहरू भए यिनीहरूले चाहिँ यस्ता युवाहरूलाई हामी जस्ता युवाहरूलाई अझै पनि मलाई कतिपय अब बिरामीहरू अस्पतालबाट फोन गर्नुहुन्छ मलाई चाहिँ यति हजार पैसाले चाहिँ अस्पतालले अटाइराखेको छ मेरो उपचार हुन सकेन म मर्न आँटेको छु भनेर अस्पतालबाट फोन आउँछ स्कुलबाट फोन आउँछ मेरो छोराको फी यति भयो यति धेरै लुट्यो भनेर मेन पावरबाट त यस्ता कति आउँछन् कति अब भाइले मलाई धेरै अगाडिदेखि सम्पर्क गर्नुभएको थियो हिजो त भाइ मसँग रिसाउनु पनि भएको थियो दिदी के गरिदिएको भने अब आज युवाहरू हामीसँग रिसाउनुहुन्छ क्या किनभने यहाँ रिसाउने ठाउँै छैन न पुलिसलाई गएर भन्ने न प्रशासनलाई भन्ने न न्यायालयलाई युवाहरूलाई न्याय दिनलाई के गर्न सकिन्छ अब त्यही हो हामीले त हाम्रो तर्फबाट त आवाज उठाउने हो होइन हामी सत्यको पक्षमा न्यायको पक्षमा युवाहरूको पक्षमा छौँ सधैँभरि हिजो विदेश हुँदा पनि हामीले त्यो आवाज उठाइरहेका थियौँ आज नेपाल आएर अब यस्ता युवाहरू देख्दाखेरि हामीलाई एकदमै पिर पर्छ अनि उहाँहरू जस्ता युवाहरूलाई ठग्ने यस्ता दलालहरूले चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो पुलिस प्रशासन यहाँका न्यायालयदेखि लिएर राज्य संयन्त्रले चाहिँ जिम्मेवार भूमिका खेलेर यस्तै ठग दलाल मेन पावरहरूलाई तुरुन्त काट्नुहुन्छ 24 घन्टाभित्र कारवाहीको दायरामा ल्याउनुपर्छ र यस्ता ठगी गर्ने यी दलालहरू यी युवाहरूको भविष्य बेच्ने सपना बेच्ने यी दलालहरूलाई चाहिँ चाँडोभन्दा चाँडो खोरमा थुल्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै सशक्त आवाज पनि हो र म युवा साथीहरूलाई पनि विदेश जानुभन्दा अगाडि तपाईँहरूले पनि बुझ्नुहोस् मैले गएर काम गर्ने के हो कसो गर्ने के हो पैसा दिँदाखेरि पनि कागज बनाउनुहोस् ताकि भोलिका दिनमा त्यसले लुट्यो भने प्रमाणहरू हुन्छन् अब अहिले त दलालहरूले त जसरी पनि जित्छन् हिजो तपाईँलाई अब भेट्नै मानेन दलालले भन्नुभयो जसले चाहिँ म यो कम्पनीको ओनर हुँ भनेर तपाईँहरूबाट हजार हजार डलर उल्टै लुट्यो त्यो आएर यहाँ कम्पनीमा फेरि मठाधीस बनेर बसेको छ आज तपाईँहरूलाई भेट्न मान्दैन अनि तपाईँहरूले चाहिँ यहाँ न्याय नपाउने पुलिसकोमा जाँदाखेरि पुलिससँग उल्टै सेटिङ मिलाएर यिनीहरू त लुट्छन् क्या यहाँ त निकम्मा छ क्या सबका सब यो देशमा भन्छन् नि मान्छेहरू तिमी जसलाई पनि गाली गर्छौ नि सबका सबलाई गाली गर्ने स्थिति छ क्या सबका सब लुटेर छन् सिस्टम छैन मेन कुरा यो सिस्टम बसाउनु पर्यो अहिलेको अब राजनीतिक स्थिति पनि अब देखिराख्नु भएको छ यसको बारेमा धेरै व्याख्या नगरौँ तर यो राजनीतिक स्थितिले गर्दा यी युवाहरूको भविष्य अलपत्र पर्यो नि त उहाँ जानुभयो आफ्नो घरबारी बेच्नुभयो यता बाउमा ऋणमा डुबेका छन् यता दलालले उल्टै धम्की दिन्छ अब हामी तपाईँ हाम्रो नै सुरक्षा थ्रेट छ आज हामी आवाज उठाउन गयौँ नि राति अननोन नम्बरबाट फोन गर तँलाई मार्छु भन्ने धम्की मलाई कति आएका छन् एउटा आजभन्दा 2-3 महिना अगाडि एउटा रेप केस मलाई आएको थियो है मैले त्यो भित्रभित्र मिलाएको थिएँ राति मलाई 4-5 जना त्यो दलालका लठैतहरूले मार्ने धम्की दिएका थिए क्या त्यस्तो स्थिति छ यो मुलुकमा भनेपछि राज्य व्यवस्था चाहिँ कडा नभइकन यहाँ कुनै पनि संयन्त्रहरू चाहिँ सुखी मतलब राम्रो तरिकाले अगाडि जान सक्दैन र जनताहरू सुखी हुँदैनन् कि त्यसले गर्दा हामी जस्ता युवाहरूको भविष्य फेरि पनि यही माटोमा दहन नहोस् भनेर चाहिँ उहाँ भाइको आवाज सुनेर यी त प्रतिनिधि पात्र मात्रै हो कि भाइहरू 2 जना मात्र होइन ठगिने हजारौँ हजार युवाहरू छन् युवाहरूलाई ठग्न पाइँदैन लुट्न पाइँदैन युवाहरूलाई हेप्न पाइँदैन अब हामी सिधा मेन पावर जाँदैछौँ अन्तमा हेमराजीसँग संक्षिप्त प्रतिक्रिया हेमराजी हामी पछि विस्तृत कुराकानी गर्छौँ उहाँहरू जस्ता नौजवान युवाहरू दिउँसै ठगियौँ लुट्यौँ भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा सुन्नुभयो त्यो सुन्दाखेरि तपाईँको मनमा आगो भलेन होइन हामी त सधैँ यहाँ सत्ता छैन नेपालको युवाको जिम्मा यो देशको सरकारले यो देशको सत्ताले लिनुपर्छ भन्छौँ यो उहाँहरू मात्रै लुटिए होइन हजुर
हामी सबै युवा तपाई हामी सबै जना युवा भने त उहाँ दुई जना मात्रै हैन नि त हामी पनि युवा हो काई न काई हामी पनि लुटिएका छौ हाम्रो श्रममाथि अथवा हाम्रो पसिनामाथि हामी माथि पनि काई न काई गभर्नमेन्टले के गरेको छ भने प्रहार गरेको छ र यिनीहरूलाई संरक्षण गर्ने यिनीहरूलाई प्रोटेक्सन गर्ने काम फेरि केले गरेका छन् भने यिनीहरूले गरेका छन् काई न काई पोलिटिकल पावरबाट यिनीहरू सञ्चालित छन् होइन र एकदम मेरो मन पोलेको छ यस्ता कैयौँ घटनाहरू हामीले बार बार देख्दै सुन्दै आएका छौँ र उहाँहरू जस्तो यङ देशका लागि केही गरौँ भन्ने उमेरका युथहरूलाई चाहिँ यसरी ठगेर होइन तपाईँको चाहिँ कहिले त यो मलेसिया दुबई खाडी गल्फ कन्ट्रीहरूमा त भिसा पनि नलाग्ने टिकट पनि नलाग्ने भन्छ एकातिर सरकार अर्कोतिर उहाँहरूलाई चाहिँ भिजिट भिसा भनेर 2,15,000 रुपियाँ लिने त्यहाँ लिएर अलपत्र पार्ने टोइलेटको पानी खुवाउन बाध्य बनाउने अनि फर्केर आएपछि पनि त जे गर्न सक्छस् गर तेरो पैसामा दिँदैन भनेर कानुनी राज्यको उपहास गर्नेहरूलाई चाहिँ तपाईँ हामी सबैजना मिलेर छोड्नु हुँदैन होइन अहिले एकछिन हामी त्यहाँ होइन एकदम एकदम कडाका कडा कारवाहीका लागि चाहिँ पहिला त हामी राम्रो तरिकाले उसँग कुरा गर्छौँ उहाँहरूको पैसा फिर्ता दिने कि नदिने दिएन भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यही हुन्छ हस् जाउँ अगाडि बढौँ हेर्दै गर्नु होला नेपाली रियाक्सन।